खतीका जरा मौरी काट्न सिकाउँछ यो जमिनमा चाका लुकेका गरा उद्योगी त नयाँ विचित्र शिवको सम्भावनाको स्थल पानी होइन दुध नै बगरमा बग्दैछ गङ्गा जल सान्ने सर्वत बन्छ यो भकभकी भुल्के पलाको जल टल्केका हिमशैल छन् शिखरमा चाँदी जडेको स्थल हावा पल्लवले उसै प्रकृतिको धरती सजाएपछि जन्मिन्छन् नवगर्भबाट झरना पाखो रसाएपछि हेर्छिन् धरा मुहार सुकिलो बाटेर राम्रो छटा झै जगमा सधैँ राजता जन्माइन भुवनमा जन्माइन नवमुद्ध हजुरको त्योमा जानकी र भ्रिकुटी गाए धुन ऊर्जाको धरती छबे मणिको नेपाल खुल्ने 977 सुधा वनोन्मुख मले फुल्दै गए 787 मान्ने धर्म अनेक रक्त मुटुमा रातो सबै एक छ हेर्ने दृष्टि दुनिया होस् भावना एकता माला खुल्छ हजार छन् रङ धरतीको अमरावती शिवपुरी नेपाल नै होइन र लेखे नाम जनले सिंगो छ छाती पर शालिग्राम त पूज्य दुर्लभ शिला नेपालकै होइन र माग्दै बास हिमाल जान्छ नभमा कादम्बिनीका घर जिम्दो स्वर्ग सुधा पवित्र धरती नेपाल नै होइन र नेपाल नै होइन र धन्यवाद। अब म हाम्रो सनम थापाजीलाई सनम थापा हजुर सबैलाई नमस्कार। म सनम थापा। मैले एउटा रचना प्रस्तुत गरेँ। असन्तुष्ट मन मस्तिष्क फूल निमोठिँदा आफै निमोठिन्छु अबोध चिमोटिँदा आफै चिमोटिन्छु बेतोडले चर्किन्छ छाती आमा रुँदा बेतोडले चर्किन्छ छाती आमा रुँदा आमा माथि परेड खेल्ने प्रति बेखबर हुँदा धिक्कार लाग्छ मलाई। असन्तुष्टि छ थाहा छ केही गर्न सकिन असन्तुष्टि छ थाहा छ केही गर्न सकिन जमी बस्न हुन्न जान्दा जान्दै कहीँ सर्न सकिन देश उठेको हेर्न मन छ जन जुटेको हेर्न मन छ देश उठेको हेर्न मन छ जन जुटेको हेर्न मन छ बाँझो जमिन फोरेर एउटा दौरा फेर्न मन छ बाँझो जमिन फोरेर एउटा दौरा फेर्न मन छ खै सपनामै स्मित हुन्छ कि सिपसँगै लि घर फर्किएका दाइको वातावरण पाए केही गर्छु भन्ने भाइको सिप र बल एकाकार गर्न पाए फुङ्ग उडेको मनमा जोस जाँगर भर्न पाए धन्न हुने थिएँ म भएर गौरवशाली जीवन बाँच्न मन छ आफ्नो आँगन पुरै घेरी फनफनी नाच्न मन छ छिमेकीले महान सार्दा ढाड भाँचौं लाग्छ सन्ततिको लागि जल जमिन साँचौं लाग्छ आफ्नोपन मात्रै हो कि दूरदर्शी नेतृत्व मैले पाउन पाए स्वाभिमानको गीत मैले गाउन पाए पेटमा पार्थे आफ्नै मात्र अन्न पेटमा पार्थे आफ्नै मात्र अन्न सिर ठाडो पारेर पाउँथे नेपाली हो भन्न असन्तुष्टि मात्रै हो कि धिक्कारनेछन् बाकसमा फर्किरहेका लासहरूले सराप्नेछन् अभाव छटपटीमा गुज्रिएका बासहरूले खाना नपाएर आत्महत्या गर्नेहरू विदेशिएर फर्की भटाभट मर्नेहरू राज्यलाई चुनौती पेशिरहेका छन् सरकारवालाहरू कानमा ठेडी ठेसिरहेका छन् परिवर्तन आवश्यक छैन लासमाथि राजनीति नगरौं गाँसमाथि राजनीति नगरौं गरौं सर्वप्रिय काम गरौं जनप्रिय काम गरौं गरौं सर्वप्रिय काम गरौं जनप्रिय काम गरौं
तमाम जनमा ऊर्जा भरौं। खै नयाँ आत्मनिर्भर सोच र योजना यथास्थिति काफी छ? म नाथेको मनको इच्छाले के हुन्छ होला र, म नाथेको मनको इच्छाले के हुन्छ होला र, मेरी आमाको फरियाको मैलो के धुन्छ होला र, आदर्शवादी सपना प्रेमी जे भने भनुन्। म नाथेको मनको इच्छाले के हुन्छ होला र, मेरी आमाको फरियाको मैलो के धुन्छ होला र, आदर्शवादी सपना प्रेमी जे भने भनुन्। बोल्न छोड्दिन सुन्ने लाचार बन्ने बनुन्, बोल्न छोड्दिन सुन्ने लाचार बन्ने बनुन्। अग्रगमनको रहर मेरो हो हजुर, विशुद्ध अग्रगमनको रहर मेरो। हस्, धन्यवाद। कार्यक्रम सुरु गर्नका लागि हाम्रो साथी ए भाइ हजुर सुन्दै हुनुहुन्छ? To active this क्या बनाया? नमस्कार। नमस्ते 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 कविजी, नमस्ते। नमस्कार हजुर, नमस्कार। ए नमस्कार। नमस्कार। म बाटामा छु, घरमा पुग्नै लागि हालेँ। ल ठिक छ, राम्रो छ, वेलकम। फोन आयो के हुन्छ? यो कार्यक्रम सुनाउने योजना ए सर आवाज आइराखेको छैन। हेलो नमस्कार। नमस्कार। सुन्नुहुँदैछ नि? सुनिन्छ? हजुर सुनिराखेको छ। हजुर, माननीय राजेन्द्र प्रसाद गौतम प्रमुख अतिथि, जिसस प्रमुख सुमन साक्य विशिष्ट अतिथि, वरिष्ठ भाषाविद प्राध्यापक डाक्टर टङ्क नेउपाने अतिथि, कवि डाक्टर राजेन्द्र विमल प्रदेश नम्बर 2 बाट जनकपुरबाट अतिथि, कवि एवं वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल काठमाडौँ प्रदेश नम्बर 3 बाट अतिथि हुनुहुन्छ। कवि डाक्टर पशुपतिनाथ तिमेल सेना पोखरा प्रदेश नम्बर 4 बाट हुनुहुन्छ। कवि डाक्टर सुन्दै हुनुहुन्छ? कवि प्राध्यापक डाक्टर कपिलदेव लामिछाने लुम्बिनी प्रदेश नम्बर 5 बाट हुनुहुन्छ। कवि डाक्टर पशुपतिनाथ तिमेल सेना पोखरा प्रदेश नम्बर 4 बाट हुनुहुन्छ। कवि डाक्टर अमरगिरी कर्णाली प्रदेश 6 बाट, कवि डाक्टर जीवेन्द्र देवगिरी कर्णाली प्रदेश 6 बाट, कवि जनक रसी महाकाली प्रदेश 7 बाट, कवि डाक्टर देवी दुलाल छेत्री इलाम प्रदेश 1 बाट, कवि बलभद्र भारती प्रदेश 6 बाट हुनुहुन्छ। उहाँलाई पासवर्ड र आइडी नपाएर अलपत्र पर्नु भएको छ। हामी चाहिँ यहाँ कार्यक्रममा व्यस्त छौँ। जीवेन्द्र देव सरले सहयोग गरिदिनुहुन्छ। कवि एवं नाटककार भरत पुरागाई प्रदेश 1, कवि रेखा सुवेदी मोरङ प्रदेश 1, कवि जीविका अश्रु सिक्किम भारत, कवि लक्ष्मण चतुर्वेदी म्यानमार बर्मा हुनुहुन्छ। र उहाँहरू सबैलाई अब आमन्त्रण गरिएको छ र हार्दिकतापूर्वक सङ्खुवा सभाको यो आयोजनामा हामी मकालु साहित्य समाजको तर्फबाट हार्दिकतापूर्वक स्वागत अभिवादन गर्न चाहन्छौँ। र म आजको यस कार्यक्रमको चाहिँ सभापतित्व गर्दै एउटा इन्द्रेणीको माला शीर्षकको कविता सुनाउन लागिरहेको छु। मैले अहिले भर्खरै जीविका अश्रुलाई पनि देखेँ। सिक्किमलाई नमस्कार, नमस्कार सिक्किम जोडिएको छ। अब इन्द्रेणीको माला कविता म प्रस्तुत गर्न लागिरहेको छु। इन्द्रेणीको माला भनेको हाम्रो नेपाल 7 वटा प्रदेशमा छ। मैले 7 वटा प्रदेशलाई 7 वटा रङको इन्द्रेणी भनेको छु। इन्द्रेणीको माला अत्यन्त सरल भाषामा
सरल भाषामा मैले यसलाई व्यक्त गर्ने कोसिस गरेको छु र यो कविता यस प्रकार छ। यो सँगै कविताको माहौल आरम्भ हुन्छ। सप्तरङ्गी गाँस्नुपर्छ इन्द्रेणीको माला, सप्तरङ्गी गाँस्नुपर्छ इन्द्रेणीको माला, हिमाल जस्तै हाँस्नुपर्छ इन्द्रेणीको माला, हिमाल जस्तै हाँस्नुपर्छ इन्द्रेणीको माला। एकातिर सिक्किम हाँस्छ अर्कोतिर बर्मा, एकातिर सिक्किम हाँस्छ अर्कोतिर बर्मा, अँगालोमा बाँच्नुपर्छ इन्द्रेणीको माला, अँगालोमा बाँच्नुपर्छ इन्द्रेणीको माला। सप्तरङ्गी गाँस्नुपर्छ इन्द्रेणीको माला, हिमाल जस्तै हाँस्नुपर्छ इन्द्रेणीको माला। डाँफे नौरङ चढाएर गुराँसको लाली, डाँफे नौरङ चढाएर गुराँसको लाली, मयूरसँगै नाच्नुपर्छ इन्द्रेणीको माला, अँगालोमा बाँच्नुपर्छ इन्द्रेणीको माला। स्याप्रु होली मारुनीमा देउडा मिसाएर, स्याप्रु होली मारुनीमा देउडा मिसाएर, पालाम रोधी बाँच्नुपर्छ इन्द्रेणीको माला, पालाम रोधी बाँच्नुपर्छ इन्द्रेणीको माला। मयूरसँगै नाच्नुपर्छ इन्द्रेणीको माला, मेची काली हाँस्नुपर्छ इन्द्रेणीको माला, सिक्किम बर्मा गाँस्नुपर्छ इन्द्रेणीको माला। सप्तरङ्गी गाँस्नुपर्छ इन्द्रेणीको माला, हिमाल जस्तै हाँस्नुपर्छ इन्द्रेणीको माला। धन्यवाद। मेरो कविता यही सँगै हजुरहरू सबैलाई इन्द्रेणीको मालामा गाँस्ने मेरो इच्छा, मकालु साहित्य समाजको इच्छा, सङ्खुवा सभाको इच्छा, पूर्वी पहाडको इच्छा, प्रदेश नम्बर 1 को इच्छा र नेपालको इच्छालाई मैले यो कविता मार्फत व्यक्त गरेँ। अब माननीय राजेन्द्र प्रसाद गौतमज्यूलाई आफ्ना विचारहरूको लागि प्रमुख अतिथिको आसनबाट आफ्ना विचारहरूको लागि चाहिँ मैले 4 देखि 5 मिनटको समय उपलब्ध गराएँ। माननीय राजेन्द्र प्रसाद गौतमज्यू सुन्दै हुनुहुन्छ? सर पुग्नुभयो कि? तारा सर तपाईको म्युट छ। मेरो कविता सुनिएन? हजुरको कविता सुनियो, माननीयज्यूको माइक म्युट छ। प्राय सबै माननीयज्यूलाई अनम्युट गर्दिनु। अनम्युट छ। अनम्युट गर्दिनु। सुनिन्छ मेरो आवाज सुनिन्छ हजुर? सुनिन्छ। राजेन्द्र विमल राजेन्द्र सर नमस्कार। नमस्कार है मेरो मित्रहरूलाई। हस् एकदम एकदम जय। पुरुषोत्तम सरलाई पनि हजुर एकदम जय होस्। हजुर हजुर हजुर। यो मलाई आदेश भएको हो के बोल्नलाई? हेलो हेलो के भयो फेरि? हेलो सरको त आइराख्या। माननीय राजेन्द्र प्रसाद गौतमज्यूलाई अहिले प्रमुख अतिथिको आसनबाट आफ्ना विचारहरू राखिदिने शुभकामना दिन म आग्रह गर्छु। राजेन्द्र प्रसाद गौतम। उहाँले के बोलिराख्नु भएको छ तर उहाँको आफ्नै मोबाइल म्युट छ, उहाँलाई अनम्युट गर्न भनिदिनु होला। त्यही त सुनिएको छैन। माननीय राजेन्द्र दाइ तपाईको अनम्युट गर्नु होला। अनम्युट सुनिएन? अहिले सुनिएको छ? सुनिएको छ। लु तपाईलाई अब त्यसैले मैले अघि कुरा सुरुवात गरिसकेँ। मैले सम्पूर्ण भन्नु होला। वरिष्ठ साहित्यकार साथीहरू मेरा चिर परिचित हुनुहुन्छ। सङ्खुवा सभाको माटो ठाउँहरूमा हुनुहुन्छ, तथापि पनि सङ्खुवा सभा हाम्रो साहित्यिक मकालु साहित्यिक समाजले जुन कवि गोष्ठीको आयोजना गरी यतिका बहुआयामिक प्रतिभाका धनीहरू वरिष्ठ कवि साथीहरूलाई आमन्त्रण गरेर जो कार्यक्रमको आयोजना गरेको छ, आयोजक संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु र यो लिङ्कमा रहनुभएका सम्पूर्ण वरिष्ठ कवि साथीहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। तारा सर हेलो हेलो।
हेलो मानज्यूले आफ्नो भनाइ राख्दिन सुनिएछ? हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माननज्यू आफ्नो भनाइ सरसर्ती अगाडि बढाउनु होला। त्यस हिसाबले मैले के अरे बताएँ कि नेपालको एउटा यो साहित्यिक आकाशमा बहुचर्चित एउटा महत्त्वपूर्ण कविता विधामा आज हाम्रो मकालु साहित्यिक समाजको तर्फबाट जुन बताए कि यो संवेदनको निम्ति हाम्रा मकालु साहित्यिक समाज पनि धन्यवादको पात्र छ र उहाँको संयोजनमा भएको ऐतिहासिक कवि गोष्ठीमा उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठ कवि साथीहरू, साहित्यिक अनुरागी साथीहरूलाई पनि म स्वागत गर्छु र तपाईहरुको उन्नयन प्रगतिको निम्ति हार्दिक सफलताको शुभकामना पनि दिन चाहन्छु र संखुवा सभाको माटो लाई लिएर तपाईहरुका लेखनहरू, तपाईका कविताहरू, तपाईहरुका शब्दहरू त्यसतर्फ पनि के अरे उन्मुख हुँ भन्ने मैले अपेक्षा राखेको छु र यति भनेर म सम्पूर्ण आयोजक शासन गरिरहनु भएका सम्पूर्ण कवि साथीहरूलाई हार्दिक स्वागत गर्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। हेलो धन्यवाद माननीय ज्यूलाई आफ्नो सार्वजनिक भनाइ राखिदिनु भएकोमा। र अब हामी कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने जमर्को गरिरहेका छौँ, किनकि हामीलाई टेक्निकल्ली प्रब्लम भइरहेको हुनाले हामी अबको प्रस्तुति विभिन्न साहित्यकारहरूको प्रस्तुति नै हामी राख्छौँ र सरसर्ती हामी आज विशेष गरी मकालु साहित्य समाजले संखुवा सभाको खातभरिमा रहेर साहित्यिक सृजनाहरूको एउटा मझेरीलाई एकै ठाउँ गुन्ने एउटा प्रयास गरेको छ र यो प्रयासमा विभिन्न क्षेत्र, विभिन्न राष्ट्रमा रहेर पनि नेपाली साहित्य अनि साहित्यको जगमा रहेर साहित्य अनुराग गरिराख्नुभएका आदरणीय अग्रज दिग्गज साहित्यकारहरूप्रति म नमन व्यक्त गर्न चाहन्छु। विशेषतः नेपाली साहित्य आकाशमा एउटा छुट्टै खालको संखुवा सभामा रहेर साहित्यको विकासका निमित्त काम गरिरहेको मकालु साहित्य समाजले यो एउटा विशेष कार्यक्रमको आयोजना गर्यो। त्रिदेशीय साहित्यिक सम्मेलनको यो आयोजनामा विभिन्न स्थानमा रहेर आफ्नो समय व्यस्तताका बावजुद पनि यो अनलाइन कार्यक्रममा सहभागी भएर आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भएको छ। यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामी सरसर्ती आदरणीय साहित्यकारहरूको साहित्यिक प्रस्तुतिलाई नै अगाडि जोड्ने अनुमति चाहन्छु। यति बेला प्रदेश 1 को इलामतिर म जोडिन चाहन्छु। प्रदेश 1 को इलामबाट हुनुहुन्छ कवि डाक्टर देवी दुलाल छेत्री हुनुहुन्छ। उहाँको साहित्यिक सृजनाको लागि आफ्नो मोबाइलको जुमको साउन्डलाई चाहिँ म्युट गरेर आफ्नो प्रस्तुति र केही मनमा लागेका भनाइ सहित अगाडि बढिदिन हुनको लागि इलामबाट प्रदेश 1 को प्रतिनिधित्व पनि गर्नुहुन्छ कवि डाक्टर देवी दुलाललाई हार्दिक अनुरोध गर्न चाहन्छु। हवस्, नमस्कार यहाँहरू सबैलाई मेरो तर्फबाट, इलामको चिसो हावा चियाबारीको तर्फबाट म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मकालु साहित्य समाजले जुन ऐतिहासिक महत्त्वको त्रिदेशीय वाङ्मयिक सम्मेलन गरिरहेको छ, यसका निम्ति आयोजक परिवारप्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। अहिले स्वाभाविक रूपबाट कोरोनाको चपेटामा नेपाली जनताहरू लपेटिरहेका छन् र विश्वका मानिसहरू पनि यसको कहरबाट अछुतो छैन। यस्तो परिस्थितिमा प्रविधिको यथोचित प्रयोग गर्दै मकालु साहित्य समाजले गरेको यो महत्त्वपूर्ण र ऐतिहासिक वाङ्मयिक सम्मेलनमा म सम्पूर्ण दिग्गज कवि मान्यज्यूहरूलाई हार्दिक अभिनन्दन पनि गर्न चाहन्छु। र इलामको तर्फबाट मैले र प्रदेश नम्बर 1 को प्रगतिशील लेखक सङ्घको अध्यक्षको हैसियतले पनि आयोजकलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु र म एउटा छोटो टुक्रा म कविता यहाँ सुनाउन चाहन्छु। मेरो कविताको छ,
ए जुरेली जताततै कोरोनाको हाहाकार छ तिमीले सुन्यौ। जताततै कोरोनाको हाहाकार छ तिमीले सुन्यौ भने तिमी मृत्युको उत्सव नाच्नु, म उपचारको जीवनको बेसार नाच्छु, बेसारमा रमाउँछु। अब तिमीले बुझ्यौ। धन्यवाद। र मेरो छोटो भनाइ यति नै समाप्त गर्न चाहन्छु। हवस् त, नमस्कार। धन्यवाद। इलामको चिसो हावाबाट भन्दै हुनुहुन्थ्यो। एकदमै उत्कृष्ट सृजना प्रस्तुत गरेर आफू विदा भइसक्नु भएको छ। यो सृजना श्रृङ्खलादेखि कवि डाक्टर देवी दुलाल छेत्री यहाँको अमूल्य समयको लागि र प्रस्तुतिको लागि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र अबको पालोमा फेरि पनि म जोड्न चाहन्छु, प्रदेश 1बाट नै हुनुहुन्छ। हामी 7वटा प्रदेशलाई यो कोरोना भाइरस कोभिड-19 को विशेष यो विश्व आक्रान्त भइरहेको सिचुएसनमा हामी जुम मार्फत यो सम्मेलन गरिरहेका छौँ। अबको प्रस्तुतिको लागि कवि एवं नाटककार प्रदेश 1बाट हुनुहुन्छ भरत गुरागाईलाई अबको पालोमा जोड्न चाहन्छु। आफ्नो मोबाइलमा रहेको म्युटलाई क्लिक गरेर आफ्नो सृजना साथै आफ्नो भनाइको लागि सरिक भइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कवि एवं नाटककार भरत गुरागाई। हजुर, धन्यवाद, नमस्कार। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू आसन ग्रहण गरिसक्नु भएको छ। सम्बोधन त गर्नै पर्यो। मकालु साहित्य समाजको यो आयोजनाका प्रति सलाम छ। त्रिदेशीय साहित्यिक सम्मेलनले हामी साहित्यकारहरूलाई ऊर्जा थपेको। सुनिएन? हजुर, सुनिएन? आवाज आएन? तपाईको एकदम आवाज आइरहेछ, कृपया अगाडि बढ्नु होला। मजाले सुनिरहेछ। लुम्बिनीसम्म सुनियो त? अनि सुनिएको छ। अहिले आवाज हरायो। अहिले सुनिन्छ? ओके, हुन्छ, अगाडि बढ्नु होला। मेरो कविताको शीर्षक रहेको छ लडाई। म भागिरहे उसले खेदिरह्यो, म भागिरहे उसले खेदिरह्यो, मैले जीवनको मोह राखे उसले निरन्तर जिस्क्याइरह्यो। लुक्नु विकल्प थियो मसँग, लुके मुटु लुकाएर। लुक्नु विकल्प थियो मसँग, लुके मुटु लुकाएर। संवेग दबाएर, अनुहार खोपेर, परिचय समेत बदलेर आफ्नो ओडारमा लुकिरहे। जिस्क्याइरह्यो जिन्दगीलाई करौटी हातले सुनसुन्याउँदै, जिस्क्याइरह्यो निरन्तर। म जतनले उम्रिएको रक्तबीज, म जतनले उम्रिएको रक्तबीज, म हाँस्दै हुर्किएको कोपिला, घामसँग शक्ति माग्दै सपनाको रथ हाँकिरहेको एउटा योद्धा। म तमाम दुश्मनहरूलाई एकै प्रहारमा धुलान्य पार्न सक्छु, सम्पूर्ण अन्धकारलाई आफ्नो मुखबाट निलिदिन सक्छु म। तर यो जिन्दगीलाई चितामा डढ्ने गरी आत्मसमर्पण गर्न सक्दिन। भाग्दिन अब मैले यति बेला जिन्दगीलाई ओडारमा लुकाएर आएको छु र मृत्युसँग शक्तिशाली लडाई लड्न चाहन्छु। म मृत्युसँग शक्तिशाली लडाई लड्न चाहन्छु। हजुर, यसरी मैले यहाँहरूलाई कविता सुनाएँ। म झोराहाट नाट्य समूह मोरङमा छ, म त्यससँग आबद्ध छु। मैले साहित्यको डबली मार्फत अहिलेसम्म 550 वटा कविताहरू वाचन गरिसकेको छु। यहाँहरूले पनि सुन्नुभएको होला। मैले थोरै समय यहाँहरूको लिए विद्वान व्यक्तित्वहरूको धेरै कुरा सुन्नु नै छ। नमस्कार। धन्यवाद भन्न चाहन्छु आदरणीय साहित्यकार भरत गुरागाई। आफ्नो साहित्यिक सृजना दिएर विदा भइसक्नु भएको छ। यहाँप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र अबको पालोमा पनि म जोड्न चाहन्छु, आज विशेष गरी यो हाम्रो सम्मेलनको लाइभ स्ट्रिमिङ भइरहेको छ। एसकाज शङ्खसभा काठमाडौँ पत्रकार समाजको फेसबुक पेज मार्फत यो लाइभ स्ट्रिमिङ भइरहेको छ, यो पनि जानकारी गराउन चाहन्छु। र अबको तेस्रो प्रस्तुतिको लागि आदरणीय साहित्यकार हुनुहुन्छ प्रदेश 1 मोरङतिर यति बेला म लाग्न चाहन्छु कवि रेखा सुवेदीलाई।
अबको पालोमा आफ्नो अनम्युट गरेर कृपया जोडिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। रेखा सुवेदी हुनुहुन्छ मोरङबाट। रेखा सुवेदी कृपया जोडिदिनु होला। हामी विशेष गरी मकालु साहित्य समाजको यो कार्यक्रममा जोडिराख्नुभएका आदरणीय सम्पूर्ण शुभेच्छुक साहित्यकार पत्रकार महानुभावहरू माननीय राजेन्द्र प्रसाद गौतमज्यू यहाँहरूप्रति पनि नमन व्यक्त गर्न चाहन्छु। र यति बेला म बोलाउन चाहन्छु आफ्नो मोबाइलको म्युट गरेर जोडिदिन हुनको लागि कवि हुनुहुन्छ रेखा सुवेदी मोरङ प्रदेश नम्बर 1 बाट। कृपया यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ यति बेला हाम्रो यो जुममा सम्भवतः उहाँ आउनु भएको छैन अथवा केही टेक्निकल समस्याको कारण उहाँ रहनुहुन्न। केही समय पछाडि जोड्ने अनुमति चाहँदै यति बेला म सिक्किमतिर लाग्न चाहन्छु। नेपालसँग नजिकबाट सम्बन्ध जोडिएको सिक्किम जुन नेपालीहरूकै बसोबास छ भनेर हामी चिन्छौँ। आदरणीय सिक्किमबाट हुनुहुन्छ साहित्यकार सिक्किम भारतबाट हुनुहुन्छ कवि जीविका अश्रु। उहाँलाई अबको सृजना प्रस्तुतिको लागि जीविका अश्रुलाई म यो यहाँ आमन्त्रण गर्न चाहन्छु। उहाँले म्युट गरिसक्नु भएको छ। कृपया उहाँलाई म अनुरोध गर्न चाहन्छु प्रस्तुतिको लागि। उपस्थित हुनुभएका सबै अग्रजहरूमा म एकमुष्ट अभिवादन गर्दछु र म मेरो अहिलेको कोरोना कहरमा रचिएको कोरोना सम्बन्धी कविता सुनाउनेछु। मेरो कविता छ सूक्ष्म आतंक। म कविता सुरु गर्छु। म बन्दी छु आफ्नै घरभित्र, कमिलाले हात्तीलाई झैं मानव शरीरसँग खेलिरहेछ पौठे जोरी। एउटा अनौठो आतंकले मेरो घरकै सामुन्नेमा सन्तास लिएर मनभरि हिँड्दैछौँ अक्करको बाटो दाउरामा, कमिला जसरी जल्दैछौँ महामारीको अघिनोमा। यो भीमकाय शरीरमाथि कसरी सक्छ कुनै सूक्ष्म आतंकले अधिकार जमाउन? चैतको डढेलो जसरी बढिरहेछ, उर्लदो खहरे जसरी उर्लिरहेछ, न गोली ठोक्न मिल्छ न बाटो रोक्न नै मिल्छ। आँसुको पोखरीमा डुबेको छ मानवको अस्तित्व, मौका यही हो भन्दै अर्को बौरिएको छ दानवताको अस्थिपञ्जर। पाठ सिकाउँदैछ मानवतालाई एउटा अलौकिक आतंक, मानवकै मृत्युको उल्लास मनाउँदै विकराल बढिरहेछ यत्र तत्र। भोक आफ्नै दुश्मन बन्दैछ, रोग आफ्नाको अभिशाप बन्दैछ, विरोधी बन्दैछन् आफ्नै आशा अनि भरोसा। बजार छिर्न पाइँदैन, लुकी चोरी छिरे पनि झोला भर्न सकिँदैन। खाली छन् सबै बैंक खाता, मानवीय अस्तित्वका हात छ मिलाउन सक्दैनौ, श्वास छ जुधाउन सकदैनौ, शरीर छ समाहित हुन सक्दैनौ। जुटौँ सँगै उठौँ सँगै हातेमालो गरौँ भगवानलाई साझा मृत्युको, हातेमालो गरौँ भगाउनलाई साझा मृत्युको। त्यो मान्छेले मान्छेको लागि भन्ने उत्कृष्ट मुद्दा यति भन्न पनि नसक्ने भएका छौँ। ज्यानविहीनसँग ज्यानको युद्ध गर्नु परिरहेछ, विवेकहीनतामाथि विवेकले सामना गर्नु परिरहेछ। धैर्यहीन विरुद्ध धैर्यकै हतियार चलाउनु परिरहेछ। यो ज्ञानले सम्पन्न विश्व किन ज्ञानविहीन देखिँदैछ? यो ज्ञान सम्पन्न विश्व किन ज्ञानविहीन देखिँदैछ? यो विज्ञानको व्याप्त संसार, यो विज्ञानले व्याप्त संसार औषधि विज्ञान नै निरक्षर देखिँदैछ। एउटा सूक्ष्म आतंक धमाधम बन्द गर्दै सम्भावनाका ढोकाहरू किन उग्राइरहेको छ मेरो ढोकामा? म बन्दी छु आफ्नै घरभित्र। धन्यवाद। हार्दिक धन्यवाद दिन चाहन्छु। जीविका अश्रु भारतको सिक्किमबाट हुनुहुन्थ्यो। यहाँको उत्कृष्ट सृजनाको लागि नमन व्यक्त गर्न चाहन्छु। आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो त्यसको लागि पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यति बेला
र फेरि म जोडिन्छु। अब हामी नेपालको 1 नम्बर प्रदेशदेखि भारततिर छिर्यौँ। भारतदेखि अब भने छिर्छौँ हामी महाकालीतिर र महाकाली प्रदेश नम्बर 7 नेपालको प्रदेश नम्बर 7 बाट हुनुहुन्छ आदरणीय सर्जक स्रष्टा हुनुहुन्छ कवि जनक रसिक। उहाँलाई पनि यो श्रृङ्खलामा अबको पालोमा सृजना प्रस्तुतिको लागि सरिक भइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जनक रसिक। हजुर धन्यवाद। नमस्ते। मेरो आवाज के छ, ठिक आइरहेछ त्यता? फेरि मैले हार्दिक सम्मान व्यक्त गरेँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू अनि यो सम्मेलन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष गरेर म यो सुदूरपश्चिमबाट सुदूरपूर्वको एउटा मञ्चमा जोडिनु भएको हाम्रो कलेसाको अध्यक्षज्यू आदरणीय दिवेन्द्रदेव गिरी सर, म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कपिल सर हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले यहाँ चिनेका नचिनेका सबै जो हुनुहुन्छ सबैप्रति मेरो अथाह सम्मान छ। र मैले कविता प्रस्तुत गर्छु एउटा। यो कोरोनाकै सिलसिलामा अहिलेका कविता पनि कोरोना बारे नै सुन्यौँ हामीले। मेरो कविताको शीर्षक छ अमेरिका लकडाउन गर्दैन। यो विश्वका सबै देशले लकडाउन गरिसक्दा पनि त्यहाँको राष्ट्रपति डोनाल्ड ट्रम्पले हामीले लकडाउन गर्यौँ भने आर्थिक मन्दी हुन्छ, हामी लकडाउन गर्दैनौँ भन्ने किसिमको कुरा गर्नुभएको थियो। त्यसैलाई मैले शीर्षक बनाएँ अमेरिका लकडाउन गर्दैन। कोलम्बसको भुइँ चढेर नाफामा आर्जेको देश हो, ऊ घाटाको व्यापार गर्दैन, अमेरिका लकडाउन गर्दैन। वायुमण्डलको सबभन्दा अग्लो बिन्दुमा उभिएर संसारका कुना कुना चियाउनु छ, सदियौंदेखि हराएको आफ्नै सातो फिर्ता बोलाउन। बाटो चौबाटो, खेत खलिहान, जल जङ्गल जमिन सबैतिर स्टिङ अपरेसन जारी राख्नु पर्नेछ, अमेरिका लकडाउन गर्दैन। कङ्गो र नाइजरका भोका मान्छे ओसारेर बर्मुडाका बगरमा तातो बालुवा ओसार्नु छ, नेपोलका निमुखा मान्छे ओसारेर नर्थ एटलान्टाका हिउँ खानीमा हिरा खोज्नु छ, अरब कुवेतका डढेका मान्छे ओसारेर पेट्रोलियम र कोइला प्रशोधन फ्याक्ट्री चलाउनु छ, अमेरिका लकडाउन गर्दैन। अफगानिस्तान र इराक ध्वस्त गरिसकेपछि इरान र सिरियामा नयाँ आतंकवादी अखडा भर्खर फेला पारेको छ उसले। तिनमा नयाँ धावा बोल्नु पर्नेछ। आफ्नै तोपखाना र बारुद फ्याक्ट्रीमा नयाँ मिसाइल र क्षेप्यास्त्र निर्माण भएका छन्, तिनको सफल परीक्षण गर्नु पर्नेछ। मुद्राकोष र शेयर बजारमा उथल पुथल आएको छ, चिसो वाइन र कोका कोला नपिउन डाक्टरहरूले उर्दी जारी गरेका छन्, तिनबाट पर्न सक्ने हानि नोक्सानीको हिसाब दुरुस्त राख्नु छ, अमेरिका लकडाउन गर्दैन। भर्खरै कोरोनाले गल्दै गरेको युरोप, कोरोना संग्राम जितेर उभिएको चीन, वर्षौंको नाकाबन्दीमा पनि चुपचाप कुनै सुदूर गोरेटोमा लम्किँदै गरेको रसिया, डढेलोमा जलेर बाँकी रहेको अस्ट्रेलिया, यी सबै भन्दा पहिले चढ्नु पर्नेछ सौर्य मण्डलको कुनै नयाँ ग्रह, अमेरिका लकडाउन गर्दैन। दक्षिण घाटीको आकाशबाट उड्दै उड्दै आउने चराका बथान, अमेजनको गहिराईबाट तैरिँदै आउने नीलो व्हेलको तातो रगत, अफ्रिकाका विशाल घाँसे मैदानबाट फैलिँदै आउने वनफुलको बास्ना, सिङ्गै पृथ्वीलाई एक फन्को लगाएर हर दिन बहदै आउने हावा, कसैसँग पनि विश्वास छैन उसलाई। यो सिङ्गै सृष्टिको आविष्कार आफ्नै विरुद्ध भएझै लाग्छ उसलाई। दैलो बन्द गरेर घरभित्र निदाउनु निमेषभर सक्दैन ऊ, अमेरिका लकडाउन गर्दैन, अमेरिका घाटाको व्यापार गर्दैन। धन्यवाद। धन्यवाद। महाकालीदेखि आउनु भएको थियो जनक रसिक। यहाँको उत्कृष्ट र एकदमै गजबको सृजना अहिलेको समसामयिक विषयमा पनि थियो। यहाँको सृजनाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु गणेश रसिक।
त्यस्तै अबको सृजनाको लागि म जोड्न चाहन्छु अब हामी जान्छौँ मैथिली समुदायतर्फ जहाँ मैथिली समुदायमा रहेर जनक रसिक माफ गर्नुहोला उहाँको नाम मिस्टेक परेछु म क्षमा प्रार्थी छु है त भन्दै म यति बेला जोडिन चाहन्छु मैथिली साहित्यकार अथवा मैथिली समुदायबाट पनि हुनुहुन्छ उहाँ र प्रदेश नम्बर 2 जनकपुर तर्फ यति बेला जनकपुर धामबाट हुनुहुन्छ कवि डाक्टर राजेन्द्र विमल उहाँलाई अबको सृजना प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राजेन्द्र विमल जनकपुरबाट हुनुहुन्छ प्रदेश नम्बर 2 बाट। मेरो स्वर सुनिन्छ हजुर एकदम हेलो राजु सुनिएको छ सुनिन्छ ठीक छ सुनिएन भनेदेखि त्यो भन्नु होला म फेरि प्रयास गर्छु। अहिले त सुनिन्छ हैन हेलो हजुर आफ्नो सृजनातर्फ अगाडि बढ्नु होला। सबभन्दा पहिले बढी औपचारिकतातिर जान्न म तै पनि त्यो चाहिँ प्रमुख अतिथिज्यू सभाध्यक्षज्यू परमात्मा श्रोतावृन्द म चाहिँ 2 पंक्ति मात्रै युval नोआ हरारीको नाउँ यहाँहरू सबैले सुन्नु भएको छ। उहाँले एउटा यस संकटको बेलामा एउटा बहुत महत्त्वपूर्ण कुरा के भन्नुभएको छ भने 2टा चिन्ता ठुलो चिन्ता छ उहाँको। एउटा चिन्ता त के छ भने कि अहिले जुन लगभग चीनको वुहानमा पनि भारतमा पनि एउटा चाहिँ एप्सको प्रयोग गरिन्छ अर्थात् त्यो चाहिँ त्यसलाई बायोकेमिकल मेट्रिक्स भन्छन्। त त्यो चाहिँ बायोकेमिकल मेट्रिक्सको ब्रासलेट अब त्यो चाहिँ तपाईको इजरायलमा पनि मान्छेहरूलाई लगाइयो र कहाँ कसले पुग्छ कसलाई रोग लागेको छ कुन अवस्थामा रोग छ इत्यादिको बारेमा त्यो चाहिँ अल्गोरिदममा अर्थात् त्यो चाहिँ सरकारको जुन कम्प्युटर सिस्टम छ त्यो कम्प्युटर सिस्टममा त्यो जान्छ र सरकारलाई थाहा हुन्छ। त्यसलाई लिएर अहिले चाहिँ आयुष एप्सको बारेमा पनि यहाँहरूले सुन्नुभएको होला। त्यसलाई लिएर त्यो चाहिँ हरारीले एउटा चिन्ता के व्यक्त गरेका छन् भनेदेखि कि यसबाट अधिनायकवादी तत्त्व वा अधिनायकवादी शक्तिको विकास हुने सम्भावना हुन्छ। यदि त्यो सबैलाई त्यो ब्रासलेट लगाएर सरकारलाई कसलाई कोरोना लागेको छ कसले बढी खोक्दछ भन्ने कुरा थाहा हुन्छ भने त्यो चाहिँ कुन पार्टीका कुन मान्छेको कुराले त्यो मान्छे हाँस्यो भन्ने कुरा पनि थाहा हुन्छ। अर्थात् त्यसको चाहिँ त्यो त्यहाँसम्म वाच गरेको पनि हुन सक्दछ र त्यसको परिणाम त्यसले चाहिँ अधिनायकवादी त्यसमा जुन तत्त्व छ वा त्यो अधिनायकवादी जुन वृत्ति छ त्यसको विकास हुन बेर छैन। एउटा कुरा। अर्को कुरा के छ भनेदेखि उहाँले बहुत महत्त्वपूर्ण कुरा भन्नुभएको छ जुन कुरामा जोड दिन चाहन्छु म त्यसपछि म आफ्ना कविता सुनाउँछु। त्यो के हो भनेदेखि कि अहिले हामीले देख्यौँ त्यो चाहिँ ब्ल्याक डेथको जमाना आयो अथवा इबोला को जमाना आयो। त्यस बेलामा एउटा चाहिँ कुरा के देखिएको थियो भनेदेखि त्यो इबोला आएको बेलामा पनि अमेरिकाले लिडरसिप लिएको थियो र यो जुन एउटा हाम्रो कन्सेप्ट छ विश्वग्रामको ग्लोबल भिलेजको अर्थात् त्यो सबैले मिलेर कसरी त्यो सङ्कटसित जुझ्ने कसरी त्यसको चाहिँ निराकरण गर्ने भन्नेको लागि एउटा दुर्भाग्यपूर्ण अवस्था छ यहाँ अहिलेको अवस्थामा जो यहाँहरू जस्ता मनीषीहरू चिन्तकहरू विद्वानहरूको अगाडिमा राख्न चाहन्छु। त्यो के हो भनेदेखि कि अहिले हेर्नुहोस् त्यो अमेरिका पनि युद्धको मुद्रामा छ भारत पनि युद्धको मुद्रामा छ। अहिले नेपालको अवस्था पनि सङ्कटपूर्ण अवस्था भएको छ अर्थात् त्यो चाहिँ विश्वको अवस्था वास्तवमा जुन संसारका जति पनि उपलब्धिहरू छन् त्यो सम्पूर्ण मानव जातिको साझा उपलब्धि हो र त्यो चाहिँ कुनै पनि देशलाई यदि कुनै सङ्कट उत्पन्न भएको छ भने त्यो चाहिँ सम्पूर्ण संसारकै सङ्कटको रूपमा त्यसलाई लिन सक्नु पर्दथ्यो। त्यो चाहिँ त्यस प्रकारको मानवीयताको वा मानवीय मूल्यको विकास नदेख्नु दुर्भाग्यपूर्ण हो र खास गरेर नेपालको सन्दर्भमा एउटा चिन्ता मैले जहिले पनि व्यक्त गरेको छु। अर्को कुरा त त्यो विश्वग्रामको कुरा छँदैछ। यहाँ पनि हामी नेपालमा पनि यस्ता सङ्कटहरूको बेलामा आएको बेलामा त्यो सम्पूर्ण राष्ट्र एक ढिक्का भएर उठ्न सक्नु पर्थ्यो
र त्यो परेको छ छैन र कहाँनिर के छ त्यो चाहिँ हाम्रो पुरुषोत्तम दाहालजी जस्ता पत्रकारहरू पनि यहाँ हुनुहुन्छ, त्यो चाहिँ उहाँहरूले पनि चिन्ता लिनुपर्ने विषय हो। अरू एउटा चाहिँ खुसीको कुरा के छ भनेदेखि एउटा चिन्ता उनले लिएका छन् कि अहिले तपाईँको जब रिप्लेसमेन्टका कुराहरू कि त्यो चाहिँ यति सफ्टवेयरको यति विकास हुँदै गएको छ, मान्छेहरू अब त्यो इन्फर्मेसनको लागि पनि मान्छेको आवश्यकता छैन। त्यो एउटा कम्प्युटरको सेटले अर्को कम्प्युटरको सेटलाई आफ्ना इन्फर्मेसन्सहरूको एक्सचेन्ज गर्न सक्छ, आफ्ना अनुभवहरूलाई पनि सँगाल्न सक्छ। तर मलाई एउटा चाहिँ साहित्यकारको रूपमा खुसी के आएको छ भने कि त्यो चाहिँ इन्फर्मेसन त एक्सचेन्ज होला, अरू जबको होला, कम्प्युटरसित हार्ट हुँदैन। कृत्रिम इन्टेलिजेन्स भए पनि त्योसित दिल भन्ने चिज छैन। त्यसैले हामी कविहरूको साहित्यकारहरूको आवश्यकता जेले पनि पर्छ र त्यसमा पनि खास गरेर अहिले अरू जुन समस्याहरू आउँदैछन् जस्तै त्यो चाहिँ इकोलोजिकल इम्ब्यालेन्सका फेक न्युजहरूका कुरा आउँदैछन्, फेक एडभर्टिजमेन्टका कुराहरू आउँदैछन्, अनेक चिन्ताका विषयहरू छन्। मलाई के लाग्छ भनेदेखि कि हामी साहित्यकारहरूको दायित्व बढ्दै गएको छ र जनचेतनाका लागि अहिले काम गर्न सक्नुपर्छ। खालि यो चाहिँ विलासिता, यो आत्मरतिको कुरा होइन, यो विलासिता कुरा होइन। यति भनेर म एउटा चाहिँ सानो गीत सुनाउँछु, नभए धेरै बोर गर्दिनँ। धेरै जान्ने भएर मभन्दा धेरै जान्ने यहाँहरू हुनुहुन्छ, तै पनि हनुमानजीलाई सम्झाएको जस्तो सम्झाउनु आवश्यक छ। मेरो स्वर अलिक धोद्रिएको छ, तर धोद्रिएको स्वरमा भए पनि अनुमति चाहन्छु। म एउटा चाहिँ सस्वर वाचन गर्छु, सकिएन भनेदेखि कविता पढिदिन्छु है त। एउटा सुसागर भए, एउटा आँसु सागर भए, फुले त्यहाँ गीत गजल। एउटा आँसु सागर भए, फुले त्यहाँ गीत गजल। सुस्केरा सिरोटो चले, सुस्केरा सिरेटो चले, झुम्न थाले भाव कमल, झुम्न थाले भाव कमल। अर्को पंक्तिमा ध्यान चाहन्छु, विशेष ध्यान। प्वालै प्वाल मुटु भरी, प्वालै प्वाल मुटु भरी। र तपाईले भन्नुहुन्छ निस्कियो स्वर माधुरी, प्वालै प्वाल मुटु भरी, निस्कियो स्वर माधुरी। म हरियो बाँस थिए, म हरियो बाँस थिए, बनाइदियो बाँसुरी। एउटा आँसु सागर भए, सारङ्गीको पीडा बुझ्छन् उसकै मनका तारले। सारङ्गीको पीडा बुझ्छन् उसकै मनका तारले। के बुझ्ने छन् रेटिरहने निष्ठुरी संसारले। सारङ्गीको पीडा बुझ्छन् उसकै मनका तारले। के बुझ्ने छन् रेटिरहने निष्ठुरी संसारले। बादकले बजाएर नै कहाँ हुन्थ्यो मिठो धुन। बादकले बजाउँदैमा, बादकले बजाएर नै कहाँ हुन्थ्यो मिठो धुन। त्यसले चाहे जस्तो बजी साजले लगायो गुन। अन्तिम पंक्ति। रेट्दै जाऊ तार भित्र गीत लाख
बाँचिरहेछन् रेट्दै जाऊ तार भित्र गीत लाख बाँचिरहेछन् मुरलीका प्वाल फुक मुरलीका प्वाल फुक स्वप्न लाख साँचिरहेछन् एउटा आँसु सागर भए फुले त्यहाँ गीत गजल सुस्केरा सिरेटो चले झुम्न थाले भाव कमल। धन्यवाद। कुतलुक लिनुभयो यो कुनाइनलाई, तपाईहरुलाई धन्यवाद छ। सुनियो? धन्यवाद छ राजेन्द्र विमल जनकपुरबाट साथ दिनुभएको थियो। यहाँ प्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद भन्दै अब म यति बेला जोडिन चाहन्छु। म प्रदेश नम्बर 3 तिर जान चाहन्छु। यति बेला प्रदेश नम्बर 3 काठमाडौँबाट हुनुहुन्छ। प्रदेश नम्बर 3 काठमाडौँमा हुनुहुने कवि एवं वरिष्ठ पत्रकार हुनुहुन्छ पुरुषोत्तम दाहाल ज्यूलाई अबको पालोमा म जोड्न चाहन्छु। पुरुषोत्तम दाहाल ज्यू कृपया आइसक्नु भएको छ। उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद दिन चाहन्छु र सुनिएन। पुरुषोत्तम सरको बोली सुनिएन। पुरुषोत्तम सरको अलिकति साउन्डमा समस्या आइरहेछ। समस्या आयो। सुनिएको छैन? अहिले त सुनियो। अहिले सुनियो। सुनियो? डाक्टर सर सुनियो? सुनियो। हजुर सुनियो? ल सुनियो सुनियो। फेरि सुनिएन। समाजका आवाज सुन्दै सुनिएन। पुरुषोत्तम दाहाल हेलो हेलो सुन्ने छ। सुनिएको छ सरको आवाज। हेलो सुनिएछ अहिले त। अहिले ठिक छ। भाइ अर्को साथीलाई कल गर्नुस् न। म मेरो माइक्रो उहाँको साउन्डमा समस्या आयो। केही समय पछाडि टेक्निकली रूपमा राम्रो भए पछाडि पुनः उहाँलाई जोड्ने अनुमति चाहन्छु। यस्तै हो, प्राविधिक कारणले हामी समस्याबाट गुज्रिरहेका छौँ। यति बेला म प्रदेश नम्बर 4 तर्फ जान चाहन्छु। प्रदेश नम्बर 4 को पोखराबाट हुनुहुन्छ कवि डाक्टर पशुपतिनाथ तिमल सेना हुनुहुन्छ।
उहाँलाई अबको प्रस्तुतिको लागि र उहाँको सहभागिताको लागि यति बेला म उहाँसँग जोडिन चाहन्छु। कृपया आफ्नो मोबाइल म्युट गरेर सरिक भइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सुनिन्छ? मजाले सुनिरहेको छु सर। सुनिएछ? धन्यवाद। यो जुम कार्यक्रम मार्फत चाहिँ जोडिएका यस कार्यक्रमका अध्यक्षज्यू अनि आदरणीय मित्र, सम्पूर्ण मित्र साथीहरू सबैमा नमस्कार। अपराह्नको म थोरै कुरा राख्छु, त्यसपछि कडा कविता सुनाउँछु। हामी साहित्य वास्तवमा अब यो साहित्य उद्देश्यविहीन त हुँदैन कहिले पनि, निरुद्देश्य वस्तु त कहिले पनि छैन र हुँदैन पनि। एउटा न एउटा उद्देश्य हुन्छ, त्यसको प्रयोग र उपयोग कसरी गर्ने भन्ने कुरा हो। विशेष गरेर साहित्यकारहरूले आफू बाँचेको युगको यथार्थ परिवेशलाई, त्यस युगका मान्छेका चाहना, रुचि र आवश्यकता र त्यस युगका मान्छेका पीडाहरू, उत्पीडनहरूलाई चाहिँ समेटेर त्यसलाई हटाउनको लागि सन्देश निर्माण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। लगभग यो सबैको मान्यता पनि हो। र मैले धेरै पहिला एउटा कविता लेखेको थिएँ, तर त्यो कवितामा उठाएको विषयले मलाई अहिले पनि घोचिरहेको हुनाले मलाई मात्रै होइन अरू धेरै मान्छेलाई घोचिरहेको हो भन्ने मैले अनुभव गरेको छु। र म एउटा त्यो कविता सुनाउन चाहन्छु। पैताला मुनि रगत चुस्ने काँडा, कविताको शीर्षक रह्यो पैताला मुनि रगत चुस्ने काँडा। पाइलाहरू यसरी चल्थे जहाँ सुन्दर छ, निश्चल छ, थुम्का भिर पहरा समथर। बिस्तारै बिस्तारै ती पाइलाहरू यसरी सग बगाउँथे एउटा नयाँ युगको खोजीमा। यताउति उचालिन्थे, टेकिन्थे, एउटा यात्रा पथ नै थियो। कर्तव्य र अधिकारको सङ्क्रमण थियो। नियमित आकस्मिकता जस्तै छम छम कलिला पैतालाहरू यस धरतीमा पाइला सर्दै कठोर पत्थरमा अनि हिलोमा ती पाइलाहरू सर्दै थिए। पाइलाहरू मुक्तिको खोजीमा थिए। रात बिहान साँझ दिउँसो एकै गतिमा, घना जङ्गलको सानो गोरेटोमा, सानो गाउँको सानो बाटोमा, फराकिलो सहरमा मिच्चिँदै गएको बाटोमा पाइलाहरू चल्दै थिए। अय्या, यी सडकहरूमा कसले काँडा बिछ्यायो होला? सहर, गाउँ, वन, जङ्गलका बाटाहरूमा बल्ल बाटाहरूमा रगतका टाटाहरू देखिए। प्रत्येक पैताला टेक्ने ठाउँमा तीखा तीखा काँडाहरू राखिएका छन्। मुक्तिको खोजी गर्ने विश्वभरिकै पैतालाहरूमा काँडाले च्वास्स घोस्दैछन्। पैताला मुनि रगत चुस्ने काँडा, यी कलिला पैतालाहरूको रगत चुसिरहेछन्। रगत बगाइरहेका पैतालाहरू यात्रा पथमा हिँडिरहेका छन्। तैपनि पैताला मुनि रगत चुस्ने काँडाहरूको वास्तै नगरिकन, पैताला मुनि रगत चुस्ने काँडाहरूको वास्तै नगरिकन। धन्यवाद। धन्यवाद। मेरो कविता सिद्धियो। हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला पोखराबाट जोडिनु भएको थियो प्रदेश नम्बर 4 पशुपतिनाथ तिमल सिन्हा। गण्डकी प्रदेश भनौँ है। गण्डकी प्रदेश हामीले त नाम राख्न सकेका छौँ नि त। तपाईँहरूलाई बधाई छ। अबको पालोमा म यति बेला जोड्न चाहन्छु देवेन्द्रलाई। अबको पालोमा म म्युट छ, उद्घोषकको माइक म्युट छ। धन्यवाद। यति बेला पुनः म जोड्न चाहन्छु प्रदेश नम्बर 5 बाट हुनुहुन्छ लुम्बिनीबाट उहाँ हुनुहुन्छ कवि तथा प्राध्यापक डाक्टर कपिलदेव लामिछाने। उहाँलाई अबको प्रस्तुतिको लागि जोड्न चाहन्छु र उहाँ कृपया आफ्नो म्युट गरेर
जोडिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। लुम्बिनी प्रदेश नम्बर 5 बाट कवि प्राध्यापक डाक्टर कपिलदेव लामिछाने हुनुहुन्छ। धन्यवाद खेवाहाङजी। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा यस जुम कार्यक्रममा जोडिनुभएका सम्पूर्ण साहित्यिक मनहरू, सर्वप्रथम सुदूरपश्चिम पूर्व सङ्घसभाको थानबारीबाट मकालु साहित्यिक समाजले जुमका माध्यमबाट भए पनि यो लकडाउनको बेलामा घरमा बसेको बेलामा यतिको साहित्यकारलाई जोड्ने, देश विदेशका साहित्यकारलाई जोड्ने जुन साङ्केतिक प्रयास गर्नुभयो, मकालु साहित्य समाजलाई म धन्यवाद दिन चाहन्छु, लुम्बिनीका सम्पूर्ण साहित्यिक संस्थाको तर्फबाट। अनि हामीले जुन कार्यक्रममा थाहा पायौँ, शिवधारा वृत्तचित्र विमोचनको कार्यक्रम पनि छ, सम्भवतः यो पनि भएको होला, र त्यो हामी पछि हेर्नेछौँ, सुन्नेछौँ। साह्रै रमाइलो, साह्रै सुन्दर सङ्घसभा खाँडबारी। मैले खाँडबारीकोमा पहिला त देखेको छैन, तर तरुणवारी दिङ्लाबाट त्यसको सौन्दर्यलाई परख्ने अवसर मैले पाएको छु भोजपुरको दिङ्लाबाट। लुम्बिनीका सम्पूर्ण साहित्यिक संस्थाका तर्फबाट मैले शुभकामना अर्पण गर्ने यस कार्यक्रमको लागि एउटा छोटो मुक्तक यहाँको लागि प्रस्तुत गर्न चाहन्छु। मोदी का क्या मीठा मीठा चुरा, मोदी का क्या मीठा मीठा चुरा, मुखमा राम राम बगलीमा चुरा। ऋषि मनको अर्थी अरूलाई दी, आफू पिउँछन् दिउँसै रगतका सुरा, मोदी का क्या मीठा मीठा चुरा। यो मुक्तकपछि म थोरै समय लिएर छोटा कविताहरू सुनाउन चाहन्छु। सिर्जना। मैले बढारेर फालेको घुर बटुलेर चरीले बनाएछ सुन्दर गुण। मैले बढारेर फालेको घुर बटुलेर चरीले बनाएछ सुन्दर गुण। सिर्जना। अब शिक्षा। चुस्तासम्म चुसेर फालेको हाड चुस्दै, चुस्तासम्म चुसेर फालेको हाड चुस्दै कुकुरले भन्यो, चुस्न मसित सिक्नु, चुस्न मसित सिक्नु। यस्तै अर्को 3 लाइनको छोटो कविता। डोकाको आँखाबाट चिहाउँदै कुटुरो बोल्यो, डोकाको आँखाबाट चिहाउँदै कुटुरो बोल्यो, भरै तिग्मा पाइतालामा ठेला उठेछन्, भरै तिग्मा पाइतालामा ठेला उठेछन्। अहिले यति, धन्यवाद। धन्यवाद कवि प्राध्यापक डाक्टर कपिलदेव लामिछानेलाई आफ्नो सृजना र अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यति बेला म जोडिन चाहन्छु कर्णाली प्रदेश नम्बर 6 कर्णाली प्रदेशतिर हुनुहुन्छ प्रगतिशील लेखक सङ्घका अध्यक्ष पनि हुनुहुन्छ आदरणीय अग्रज व्यक्तित्व कवि तथा प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरीलाई अबको पालोमा उहाँसँग जोडिन चाहन्छु। यो जुम मार्फत जीवेन्द्र देव गिरी, कृपया यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँले म्युट गरिदिनु होला। आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मकालु साहित्य समाजका अध्यक्ष ताराबहादुर बुढाथोकीज्यू, खेवाहाङ राईज्यू,
यो सुन्दर कार्यक्रममा जोड्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। सङ्खुवा सभा मैले झल्झली सम्झिएको छु, तपाईँहरूलाई पनि सम्झिरहेको छु र मकालु साहित्य समाजले बेला बेलामा यस्ता कार्यक्रम गरेर आज 7 प्रदेश र मेची पारी पनि का स्रष्टाहरूसँग भेट गर्ने अवसर जुडाइदिनु भयो। यसका लागि धेरै धन्यवाद छ। यता कोरोनाले बाटो छेके पनि नयाँ नयाँ बाटाहरू खोल्न हाम्रा स्रष्टाहरूले सृजनशील दिमागहरू लगाउनुहुन्छ र मनुष्यले आफ्नो गतिलाई अगाडि बढाइरहन्छ र यो नयाँ मार्ग प्रशस्त गर्न र अहिले यस्तो बेलामा पनि उत्साह जगाउन जुन कार्यक्रम गर्नुभयो त्यसका लागि मलाई धेरै खुसी लागेको छ। कर्णाली प्रदेशबाट आज बलभद्र भारती पनि आउनु भएको छ र म पनि छु र यो अवसरमा जुन किसिमले अहिलेका राष्ट्रका जल्दाबल्दा समस्याहरू छन्, कोरोनाको छ, राष्ट्रियताको समस्या छ, विभिन्न किसिमका समस्याहरूले हामीलाई गाँजेका छन् र घरभित्रै बन्दाबन्दीमा बस्नु पर्दाखेरिको मानसिक अवस्था पनि त्यस्तै खालको छ र त्यो बेलामा यो कार्यक्रम जुन भएको छ, हामीले प्रगतिशील लेखक सङ्घबाट पनि यस्ता कार्यक्रमहरू गर्ने प्रयत्नहरू गरिराखेका छौँ र कवि गोष्ठी आयोजना गर्ने पनि योजना बनाएका छौँ र मकालु साहित्य समाजले जे अग्रसरता देखायो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कविता म धेरै लेख्ने त होइन, तर अब एउटा कविता म यहाँ पढेर सुनाउँछु। मेरो शीर्षक छ समर्पण। यी आँखा कसरी चिम्लु राष्ट्र सङ्कटग्रस्त छ, यी आँखा कसरी चिम्लु राष्ट्र सङ्कटग्रस्त छ, मनिद कसरी डाकु, मनिद कसरी डाकु दुष्ट नङ्ग्रा उधस्त छ, मनिद कसरी डाकु दुष्ट नङ्ग्रा उधस्त छ। हिमाली नदी ताल देखिर्याल चुहाउँछ, हिमाली नदी ताल देखिर्याल चुहाउँछ, नेपाली लेक बेसीमा गिद्ध दृष्टि लगाउँछ, नेपाली लेक बेसीमा गिद्ध दृष्टि लगाउँछ। मेचीमा घाउ पारेर काला पानी चिथर्दछ, मेचीमा घाउ पारेर काला पानी चिथर्दछ, बाँसाका चालले हाम्रा आन्द्रा भुँडी निकाल्दछ, बाँसाका चालले हाम्रा आन्द्रा भुँडी निकाल्दछ। समानता प्रजातन्त्र पञ्चशील फलाक्त छ, समानता प्रजातन्त्र पञ्चशील फलाक्त छ, गोला बारुद फ्याँकेर शान्ति शान्ति अलाप्त छ, गोला बारुद फ्याँकेर शान्ति शान्ति अलाप्त छ। कसैका स्वार्थका खेल अप्रिय गठबन्धन, कसैका स्वार्थका खेल अप्रिय गठबन्धन, नभाडुन् घरवा राष्ट्र रहोस् हिमाल कञ्चन, नभाडुन् घरवा राष्ट्र रहोस् हिमाल कञ्चन। राष्ट्रका सिर्जना सारा यी मुटु दृष्टि दर्पण, राष्ट्रका सिर्जना सारा यी मुटु दृष्टि दर्पण, प्राण हो राष्ट्रकै सृष्टि राष्ट्रमै छ समर्पण, प्राण हो राष्ट्रकै सृष्टि राष्ट्रमै छ समर्पण। धन्यवाद। धन्यवाद कवि प्राध्यापक डाक्टर जीवेन्द्रदीप गिरिज्यूलाई आफ्नो समयको लागि विशेष गरी आभार व्यक्त गर्न चाहन्छु म। र अबको पालोमा म जोडिन चाहन्छु। अघि पनि हामीले प्रयास गऱ्यौँ तर विविध कारणले, टेक्निकल कारणले आवाज सुन्न सकेनौँ। उहाँलाई यति बेला म जोड्न चाहन्छु। उहाँ हुनुहुन्छ कवि एवं वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल, काठमाडौँबाट हुनुहुन्छ। अबको पालोमा उहाँसँग जोडिन चाहन्छौँ। उहाँ प्रदेश नम्बर 3बाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ यो सम्मेलनको लागि। कृपया पुरुषोत्तम दाहालज्यूलाई म्युट गरेर सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। बागमती प्रदेश भनौँ न, बागमती प्रदेश नाम भइसकेको छ। बागमती प्रदेश। उहाँको आवाजमा फेरि पनि समस्या देखियो, आवाज नै आएन। म्युट खुल्यो तर साउन्ड आएन। के समस्या हो यो विषयमा पुरुषोत्तम दाहालज्यूको साउन्ड म्युट खुलेको छ, उहाँको अनम्युट भइसक्नु भएको छ। तथापि पनि उहाँलाई हामीले जोड्न सकिरहेका छैनौँ, उहाँको आवाजलाई जोड्न सकिरहेका छैनौँ।
र यति बेला पुनः म उहाँलाई ब्याक गर्ने अनुमति चाहन्छु किनकि अलिकति टेक्निकल प्रब्लम भइरहेछ उहाँको ल्यापटपमा नलिएको पनि हुनसक्छ अथवा केही समस्या हुनसक्छ भन्ने चाहन्छु र म अबको पालोमा जोड्न चाहन्छु प्रदेश नम्बर 1 मा हुनुहुन्छ मोरङबाट हुनुहुन्छ आदरणीय रेखा सुवेदी कवि हुनुहुन्छ रेखा सुवेदीज्यूलाई अबको समय म जोड्न चाहन्छु कृपया उहाँ जोडिनु भएको छ यहाँलाई म अनुरोध गर्न चाहन्छु नमस्कार यहाँहरु सम्पूर्णमा मैले सम्बोधनलाई यसरी नै छुट्याएँ यहाँहरुलाई सुस्वास्थ्यको धेरै धेरै शुभकामना भन्न चाहन्छु अझै विशेष हाम्रो विमल राजेन्द्र विमल दाइलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो कविता समयको पाबन्दीलाई मध्यनजर गर्दै छोटो कविता यसरी वाचन गर्न गइरहेको छु शीर्षक छ अन्तर्मनको एक संवाद कुनै महाराजको भन्दा कम छैन मेरो महल कुनै महाराजको भन्दा कम छैन मेरो महल जसको माथिल्लो तलाबाट सबैलाई पुर्को देख्छु जसको माथिल्लो तलाबाट सबैलाई पुर्को देख्छु कुनै महाराजको भन्दा कम छैन मेरो महल चिहानबाट पुर्खाहरूको खप्पर उधिनेर छाएको हुँ शानदार छाना चिहानबाट पुर्खाहरूको खप्पर उधिनेर छाएको हुँ शानदार छाना बाआमाका पाखुराका हड्डी निकालेर बनाएको हुँ बुट्टे ढोकाहरू नातेदार साथीभाइको मन च्यातेर हाले चौडा झ्यालहरू नातेदार साथीभाइको मन च्यातेर हाले चौडा झ्यालहरू छिमेकीको शिरको टोपी खसाएर साँधमा उठाए अग्लो पर्खाल छिमेकीको शिरको टोपी खसाएर साँधमा उठाए अग्लो पर्खाल कमिसन भ्रष्टाचार र घुसको पत्ती फ्याँकेर मारेको हुँ मेरो आँगनमा मलाई पर्खिरहने गाडी र यो वैभव कमिसन भ्रष्टाचार र घुसको पत्ती फ्याँकेर मारेको हुँ मेरो आँगनमा मलाई पर्खिरहने गाडी र यो वैभव पौडी खेलेर आफैले धमिल्याएका रातहरूलाई रोगन गरेर टल्काएको हुँ मेरो इज्जत पौडी खेलेर आफैले धमिल्याएका रातहरूलाई रोगन गरेर टल्काएको हुँ मेरो इज्जत छि कति लामो हो यो रात सिंहो युग जस्तै छि कति लामो हो यो रात सिंहो युग जस्तै